भुटनदेवी माविले शैक्षिक सत्रका लागि तय गरेका प्रमुख योजना लगभग यो शैक्षिक सत्र 2080 सकिँदैछ र हाम्रो योजनाहरू के थिए सर? र वार्षिक कार्यतालिका अथवा शैक्षिक क्यालेन्डर निर्माण गरी सोही अनुसार विद्यालयका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने। दोस्रो योजना, विद्यालयलाई बाल मैत्री र कक्षा कोठालाई प्रविधि मैत्री बनाउँदै लैजाने। 3, कार्य सम्पादन सम्झौता TOR सहित सबै तहगत संयोजक, कक्षा प्रधान शिक्षक र इन्चार्जको व्यवस्था गर्ने र उहाँहरूसँग मासिक प्रगति प्रतिवेदन माग गर्ने। 4, विद्यालयमा बसको व्यवस्था गर्ने, त्यसको लागि पहल गर्ने। शिक्षकका लागि पाठ्यक्रम तथा पाठ्य सामग्री निर्माण सम्बन्धी तालिमका साथै रिफ्रेसमेन्ट कार्यक्रमहरू सञ्चालन गर्ने। यो 5वटा प्रमुख योजना। त्यसपछि चालु शैक्षिक सत्रका योजनाको प्रभावकारी कार्यान्वयनका लागि तय गरिएका कार्ययोजनाहरू। 1, वार्षिक कार्यतालिका निर्माण गर्न सहायक प्रहको संयोजकत्वमा एउटा समिति बनाइएको र त्यसलाई कार्यान्वयन गर्न विषयगत शिक्षकहरूलाई वार्षिक कार्ययोजना र एकाइ योजनाको निर्माण गरी अध्ययन अध्यापन गर्न निर्देशन गरिएको। साथै ECA र स्पोर्ट संयोजक लगायत अन्य आवश्यक समितिहरू बनाई त्यसलाई क्रियाशील गरिएको। दोस्रो, बालमैत्री विद्यालयले पालना गर्नुपर्ने सूचकहरूलाई कार्यान्वयन गर्न विभिन्न बाल सञ्जालहरूको गठन गरिएको। साथै शिक्षकलाई पनि चनाखो बनाउने अनि कक्षा कोठामा स्मार्ट टेलिभिजन र नेटवर्कको पहुँच विस्तार गरिएको। 3, शिक्षकहरूसँग कार्य सम्पादन सम्झौता गरी तहगत संयोजक, कक्षा प्रधान शिक्षक र विभिन्न समितिका संयोजकहरूसँग मासिक प्रगति प्रतिवेदन माग गर्ने गरिएको। 4, बागमती प्रदेश शिक्षा विकास निर्देशनालयमा बस खरिद गर्न अनुदान सहयोगका लागि प्रस्ताव पेश गरिएको र बस प्राप्तिको कार्य अन्तिम चरणमा पुगेको। 5, कक्षा 1-3 को पाठ्यक्रम प्रविधिकरण गर्ने, बाल विकास KG र कक्षा 1 का लागि सामग्री निर्माणका लागि कार्यशाला चलाइएको, शिक्षकलाई शैक्षिक अध्ययन अवलोकन भ्रमण गराउने लगायतका कार्यहरू गरिएको। अब चालु शैक्षिक सत्रका महत्त्वपूर्ण हाम्रा उपलब्धि सकारात्मक पक्ष के रहे? नम्बर 1, विद्यालयको शैक्षिक गतिविधि व्यवस्थित, सन्तुलित र परिणाममुखी भएको। 2, खेलकुद अतिरिक्त क्रियाकलाप तथा अन्य सहक्रियाकलापहरूले सिकाइमा सहयोग पुगेको। 3, स्मार्ट टेलिभिजनले शिक्षण सिकाइ थप आकर्षक सहज बनेको। 4, विद्यार्थी र तिनका अभिभावकसँगको व्यक्तिगत सम्बन्ध विस्तारले विद्यार्थीको विद्यालयमा उपस्थिति दर बढेको र सिकाइमा सुधार आएको। 5, दिन प्रतिदिन विद्यालयप्रति विद्यार्थी र अभिभावकहरूको आकर्षण बढेको। अब चालु शैक्षिक सत्रका चुनौती, लक्षित उद्देश्य हासिल हुन नसक्नुका कारणहरू भनिएको छ। अर्को, पहिलो हामीले राखेका छौँ पर्याप्त र उपयुक्त विद्यालय भवन र कक्षा कोठा छैन हामीसँग, त्यो एउटा हाम्रो समस्या छ। कक्षा कोठाभित्र विद्यार्थी मैत्री वातावरण र सिकाइ मैत्री सामग्री पर्याप्त नहुनु, करिब 70% विद्यार्थी मध्य प्रदेशका भएकाले भौतिक दूरीका कारण अभिभावकसँग आवश्यक सहकार्य र सहयोग लिन नसक्नु हाम्रो यो समस्या छ। 4, शैक्षिक जनशक्तिलाई नवीन शिक्षण विधि, प्रविधि र अन्य तालिममा सहभागी गराउन नसक्नु। 5, विद्यालयको सीमित स्रोत र साधनका कारण शिक्षकलाई आवश्यक आर्थिक, भौतिक तथा मनोवैज्ञानिक सहयोग गर्न नसकिएको, साथै शिक्षकको क्षमताको पूर्ण उपयोग गर्न नसकिएको। अब यसबाट हाम्रो सिकाइ के भयो भन्ने सिकाइका कुरा छन्। अर्को, चालु शैक्षिक सत्रका सिकाइ। पहिलो सिकाइ हामीलाई के भयो? योजनाबद्ध कार्यालय मात्र विद्यालयीय शैक्षिक गतिविधिलाई व्यवस्थित, नियमित र परिणाममुखी बनाउँछ भन्ने सिकाइ भयो। प्रविधि मैत्री कक्षा कोठामा सिकाइ गर्न सरल हुने र सिकारुको सिकाइमा सहभागिता बढ्ने भन्ने सिकाइ भयो। कक्षा अवलोकन नगरी नियुक्त गरिएका हाम्रो नयाँ शिक्षकहरूको ठुलो सङ्ख्याले अपेक्षित शैक्षिक गुणस्तर बढाउन नसकेको र त्यसका लागि कक्षा अवलोकन गरेर मात्र नयाँ शिक्षक भित्र्याउनु पर्छ भन्ने अलिकति हाम्रो चाहिँ समस्या रह्यो। विद्यालयले शिक्षकको सम्मान, सन्तुष्टि, एकता र एकीकृत प्रयासले मात्र विद्यालयलाई राम्रो बनाउन सकिन्छ भन्ने सिकाइ रह्यो।
5. विद्यालयलाई आधुनिकीकरण गरी गतिशील बनाउन स्थानीय अभिभावक, राजनीतिकर्मी लगायतका व्यक्तित्वहरूको विद्यालयप्रति अपनत्वको भावना बढाउनुपर्छ भन्ने हामीले सिकाइ गऱ्यौँ त्यसबाट गत चालु शैक्षिक सत्रबाट। 5. आगामी शैक्षिक सत्रका प्रमुख योजना म छिटै पढेर सुनाउँछु हजुरहरूलाई। शैक्षिक सत्र 2081 को शैक्षिक योजनाको दिशा प्रष्ट भइ नसकेको तथापि आवश्यकता र औचित्यका आधारमा प्राथमिकीकरण गरिएका प्रमुख शैक्षिक योजना यस प्रकार रहेका छन्। विद्यालयमा एउटा किड्स जोन निर्माण गरी बालमैत्री वातावरण निर्माण गर्ने भन्ने छ। अर्को, शिक्षकको क्षमता अभिवृद्धि गर्न आवश्यक पाठ्यक्रम तथा शिक्षण विधि र प्रविधि सम्बन्धी तालिम तथा कार्यशालाहरू सञ्चालन गर्ने, साथै शिक्षक उत्प्रेरणाका उपायहरू अवलम्बन गर्ने भन्ने छ। सबै प्रकारका शिक्षकहरू निजी स्रोत र अन्यलाई समान व्यवहार गर्ने भन्ने छ। थप कक्षा कोठामा स्मार्ट टेलिभिजन जडान र नेटवर्क विस्तार गर्ने भन्ने योजना छ। पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, कम्प्युटर र विज्ञान सामग्रीहरू थप गर्ने भन्ने कुरो छ। आगामी शैक्षिक सत्रका योजनाको प्रभावकारी कार्यान्वयनका लागि तय गरिएका कार्ययोजना, यो 2081 को लागि आवश्यकताको पहिचान तथा त्यसको प्राथमिकीकरण गर्ने काम भइरहेकाले लिपिबद्ध हुन सकेको छैन। हालै मात्र विद्यालय व्यवस्थापन समितिको गठनले पूर्णता प्राप्त गरेको र त्यसले विद्यालयको समग्र वस्तुस्थितिको अध्ययन गरिरहेकोले यो हामीले चाहिँ योजना र कार्ययोजनालाई चाहिँ मूर्त रूप दिन सकेका छैनौँ। यो योजना र कार्ययोजना हाम्रो एउटा व्यवस्थापन समितिले अहिले भर्खरै विद्यालयको वस्तुगत अध्ययन गरेर प्रतिवेदन पेश गर्नको लागि एउटा समिति निर्माण गरेको छ। त्यो समितिले आफ्नो प्रतिवेदन पेश गरेपछि मात्र विद्यालयको योजना र कार्ययोजनाहरूले अन्तिम रूप पाउने भन्ने कुरो भएको छ। त्यसैले मैले यही निवेदन गरेँ। आगामी शैक्षिक सत्रका मुख्य चुनौती, बढ्दो विद्यार्थीको चापलाई धान्न सक्ने पर्याप्त भवन र कक्षा कोठा हामीसँग छैन। विद्यार्थी धेरै आउँछन्, धेरै फर्काउनुपर्छ। भौतिक तथा मानवीय संसाधनका लागि आर्थिक स्रोत जुटाउने चुनौती छ। शिक्षक, विद्यार्थी र अभिभावकको बढ्दो आशा र अभिलाषालाई सम्बोधन गर्ने चुनौती छ। राजनीतिक हस्तक्षेपबाट विद्यालयलाई जोगाएर विशुद्ध शैक्षिक गन्तव्य बनाइराख्ने चुनौती छ हामीसँग। विद्यालयको साख, इज्जत, महत्त्व र गरिमालाई उच्च बनाई अक्षुण्ण राख्ने चुनौती छ हामीसँग। अब हिजो जिल्ला शिक्षा कार्यालय भन्दा आज पालिकालाई नै शिक्षाको अधिकार दिएको अवस्थामा विद्यालयका लागि सबल पक्ष भनिएको छ। यहाँ हामीले चाहिँ सबल पक्ष हामीले खासै अनुभूत गर्न नसकेका भनेर राखेका छौँ। अनि अर्को छ, नगरपालिकाको शिक्षा महाशाखाले यो प्रशासनिक काम गरेको र विद्यालयलाई, शिक्षकलाई प्राविधिक सहयोगमा खासै ध्यान नदिएको भन्ने हामीले अनुभूत गरेका छौँ। शिक्षकलाई शिक्षण सिकाइका क्रममा आएका समस्या समाधानका लागि भूमिका खासै खेलेको देखिँदैन। त्यसैले अब कार्यालयले सम्पादन गर्ने कार्य प्रक्रियामुखी भन्दा पनि परिणाममुखी हुनुपर्छ भन्ने कुरा छ। शिक्षा समन्वय एकाइ तथा शिक्षा महाशाखाले शिक्षा मैत्री वातावरण बनाउन पहल गरे हुन्थ्यो, सहकार्य गरे हुन्थ्यो विद्यालयहरूसँग भन्ने हाम्रो सुझाव छ। अब हामीसँग शिक्षक विवरण भनिएको छ। यहाँ हामीसँग थोरै छ स्थायी दरबन्दी, जम्मा 21 जनाको मात्रै छ, 21वटा छ स्थायी दरबन्दी। हामीसँग करार शिक्षकहरू हुनुहुन्छ, निमावि र माविमा गएर 11 जना, पालिकाको छैन। निजी स्रोतका हामीले 21 जना पूर्णकालीन शिक्षक राखेका छौँ र आंशिक शिक्षकहरू हुनुहुन्छ हामीसँग 11 जना, गरी जम्मा 64 जना शिक्षकहरू हुनुहुन्छ। लेखा र प्रशासनमा काम गर्ने 3 जना कर्मचारी हुनुहुन्छ। विद्यालय सहयोगी र सुरक्षा गार्ड 6 जना हुनुहुन्छ र विद्यार्थी सङ्ख्या हामीसँग 2268 जना रहेका छन् भन्ने मैले यहाँ निवेदन गर्दै हाम्रो भुटनदेवी माध्यमिक विद्यालयको शैक्षिक विवरण यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।